भोलि बेलुका 4 बजे संसद भवन घेरा हुआ को तैयार छ तैयार हो। यो 77 पृष्ठ लामो एमसीसी को समझौता हो। यो समझौता ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई खुला मंच में पढ़ने का लागि हामी चुनौती दिन्छौं। तपाई दिन सक्नुहुन्छ? देश देश में पाइदैन एमसीसी चाहिँदैन। भोलि गगन कुमार थापाले संसद में एमसीसी का विरुद्ध में आवाज उठाउनु पर्छ। यदि उठाएनौ भने नेपालको सबभन्दा ठूलो दबाब तपाई ठहरु हुनेछ। नमस्ते। आवाज आएन। नमस्कार। आएन। जय नेपाल। उठेन। जय नेपाल। कम से कम जय नेपाल त भन्न सकौ। 30 वर्ष रही कहिले लाल सलाम कहिले घाल सलाम। जय नेपाल। जय नेपाल। जय नेपाल। हामी एमसीसी को विरुद्ध को आंदोलन में छौ। विगत 2 वर्षदेखि हामी सड़क में छौ। यदि नेपाली जनता को सरकार हो भने शेरबहादुर देउवाजीलाई यो 77 पृष्ठ लामो एमसीसी को समझौता को प्रत्येक बुदा बुदा पढ़े सुनाउन हामी अनुरोध गर्छौ। यो यति राष्ट्रघाती छ, म एक प्रत्येक दफा दफा पढ़े तपाईलाई सुनाउँछु। यो सही छ या गलत छ भन्ने कुरा मैले भन्ने होइन, तपाईले आफैले आफै भन्ने हो सही छ या गलत छ। पहिलो बुदाना धारा 3 को दफा 2 को 6 मा भन्छ संपूर्ण बौद्धिक संपत्ति अमेरिका को पूर्ण अधिकार होने। तपाई तैयार हो अमेरिका ने अपने बौद्धिक संपत्ति को अधिकार दिन? होइन भने हात उठाएर यसलाई बहिष्कार गरौ। तैयार हो? तैयार हो? हामी धारा 3 को दफा 2, 3 को 2 को 6 मा भन्छ संपूर्ण बौद्धिक संपत्ति अमेरिका को होने। देश हाम्रो, माटो हाम्रो, योगदान हाम्रो, अनि बौद्धिक संपत्ति चाहिँ अमेरिकाको स्वीकार छ। त्यसैगरी धारा 3 को 8 को क मा भन्छ परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्ने छ। हामीले कुनै पनि अडिट गर्दाखेरि हामीले 2 वटा कुरालाई फलोअप गर्छौं। एउटा इन्टरनेशनल अडिटर इंटरनेशनल अकाउंटिंग स्टैंडर्ड अनुसार एउटा नेपाली अकाउंटिंग स्टैंडर्ड अनुसार के यो अमेरिका को देश हो? अनि अमेरिका को अडिट गर्नुपर्ने यसको गलत कुरा छ। अर्को कुरा भन्छ धारा 7 को दफा 7 को क मा प्रस्तुत समझौता लागू भएपछि प्रस्तुत समझौता में उल्लेखित नेपालको राष्ट्रीय कानून बाजिएमा प्रस्तुत समझौता लागू हुनेछ। यो भने के हो बुझ्नुभयो? मानव नेपालको कानूनमा के लेखेको छ भने हत्या गर्न पाइदैन भनेर लेख्यो। अमेरिकन भोलि कुनै एमसीसीमा कार्यरत कर्मचारीले नेपालमा रहेका कुनै पनि व्यक्तिको हत्या हिंसा र बलात्कार गर्यो भने त्यतिखेर नेपालको कानून होइन रे, एमसीसीको समझौता लागू हुन्छ रे। यो स्वीकार्य छ? अब म तपाईलाई यो एमसीसीको दफा 6 को 8 म पढेर सुनाउन आएको, आज भाषण गर्न होइन, तपाईले नेपालीमा बुझ्नु पर्छ। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबी प्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। कुट मार जलाउ अनि त्यसको दायित्व लिदैन रे। के कुइरेको देश हो? इनहरुको बाउको देश हो? हामी स्वतन्त्र नागरिक हौ। अंग्रेजका अगाडि घुरा टेकाएको इतिहास हाम्रो छ। शेरबहादुर देउवाको जस्तो शरीरमा पानी होइन हाम्रो रगत बग्छ, यसको प्रतिकार गर्छौं हामी। यसका लागि तयारी अवस्थामा बस्नुहोस्। अर्को कुरा भन्छ सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी
वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गत का क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु भनेर लेखेको छ। मृत्यु सम्बन्धित कुनै वा सम्प्रदायहरू परित्याग गरेको छ। यो भने के भने शेरबहादुर देउवा ज्ञानेन्द्र बहादुर कार्की अमेरिकाको जुत्ताको तलो चाट्छौ भने हो। यो अधिकार छ हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने, मार्ने अनि उनीहरूलाई तपाईँको कानुन नलाग्ने, यो स्वीकार्य छ। खै स्वाधीनताको लडाई कहाँ गयो? तपाईँको स्वाधीनता आफ्नै दाजुभाइ मार्दाखेरि स्वाधीनता आउँछ भने अमेरिकाको विरुद्धमा जाग्ने कि नजाग्ने? जाग्ने भने हात उठाउनुहोस्। जाग्ने हो। त्यसै गरी त्यस पछाडि त्यसैमा अर्को कुरा भन्छ, सरकारले उल्लेखित कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। आऊ अमेरिका, बलात्कार गर, हिंसा गर, मार, अनि त्यसलाई कानुन लाग्दैन रे, सरकार त्यसमा बोल्दैन रे। यो सरकार नेपालको कि अमेरिकाको हो? यहाँ त केही जाँदैन। ज्ञानेन्द्र बहादुर कार्कीका सन्तानहरू अमेरिका सेटल छन्, सेरेका सन्तान सेरेको छोरो फेरे अमेरिकामै छन्। अहिले पनि आर्चुले एनजिओको पैसा खाएर देश लुटेकै छन्, प्रचण्डले स्विस ब्याङ्कमा जम्मा गरेकै छन्। अब केपिएलको के बनाउ? सन्तानै छैन है। जनार्दनकी छोरी अमेरिका, साराका सन्तानहरू अमेरिका, पेट दुखे भने बाबुराम भट्टराई आज दिल्लीमा उपचार गराउँछन्, अनि अलिकति पखला लाग्यो भने सिङ्गापुर जान्छन्। प्रचण्डकी श्रीमती बिरामी भइन् भने अमेरिकाको बोस्टनमा उपचार गर्छन्। उनीहरूको के जान्छ? उनीहरू त अश्राप खानी हुन्, यो देश छोडेर भाग्छन्। भोलि हामीलाई दुःख हुन्छ। यही माओवादीका कार्यकर्ता साथीहरू हो, यही ललितपुर जिल्ला कमिटीका साथीहरू हो, तपाईँ भाग्न सक्नुहुन्न। तपाईँको नेता भाग्ला भोलि, अश्रफ घानी भाग्यो कि अश्रफ घानीको पार्टीको जिल्ला कमिटीको सदस्य भाग्न सक्यो? अमेरिकन प्लेनको पहियामा झुन्डिएर मर्नु पर्यो। यो अवस्था भोलि नेपालको आउँदैछ। उठ्नुहोस् र चाक्नुहोस् र दलालका विरुद्धमा लड्नुहोस्। हिजो भाषण गर्नुहुन्थ्यो त, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, कहाँ छ त्यो मुर्दाबाद? निकाल्नुहोस्। अहिले अमेरिकाको विरुद्ध होइन, हाम्रै देशका अमेरिकन गद्दारका विरुद्धमा लड्नु छ। तयार हो? त्यसपछि अर्को कुरा भन्छ, यसले प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि दाबी सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। यो बुदा 6.8 हो। शेरबहादुर देउवाले यो बुदा पढेर देखाऊ, त्यसपछि नेपाली जनताले जुत्ताले हान्नुपर्छ कि चप्पलले हान्नुपर्छ तयार हुने? तयार हो। यदि यो बुदा गलत छ भने म जेल जान तयार छु। यो 77 पृष्ठ लामो एमसिसीको सम्झौता हो। यो यहाँ हेर्नुहोस्, यो यही हो सम्झौता। प्रत्येक बुदा बुदा नेपालीमा लेखिया छ, अङ्ग्रेजीमा होइन, तपाईँ सबैले पढ्न सक्नुहुन्छ। यस्तो राष्ट्रघाती सम्झौता गर्ने, 59 अरबको लागि देश बेच्ने, अनि तपाईँ हामी चुपा लाएर मेरो नेता हो भनेर अनि त्यसका पछाडि कुद्ने, यही हो मानवता, यही पढ्या हो भन्नुहुन्थ्यो त। ओहो, पञ्चायतमा त शिक्षा थिएन रे, मान्छे बाटा थिएनन् रे। खै तपाईँको बाटो पनि, तपाईँ बाटो हो कि झोलो? यो कुरा प्रश्न तपाईँले तयार हुनुपर्छ। मान्छे हो कि पशु हो? आफ्ना नेताले यति गलत गर्दाखेरि पनि एउटा विज्ञप्ति निकाल्न नसक्ने विद्यार्थीलाई विद्यार्थी भनिन्छ? आफ्ना नेताहरूले यस्तो गर्दासम्म पनि एउटा आवाज नउठाउने युवालाई युवा नेता भनिन्छ? मेरो आग्रह छ यहाँबाट माननीय गगन कुमार थापाजी, भोलि सदनको बैठक बस्दैछ, भोलि संसदको बैठक बस्दैछ बेलुका 4 बजे,
संसद भवन घेरमा को को जाने हात उठाउनुस् जाने हो भोलि बेलुका 4 बजे संसद भवन घेरा गर्दछौं हामी तयार हो भित्र एमसीसी का दलाल को बैठक बस्छ एमसीसी पारित गरेर बाहिरै बाहिरै ठोकिन्छ अरु चेल बसिन्छ माननीय सांसदलाई मेरो आग्रह छ डाक्टर भीमराव लगायत को टीमलाई बधाई छ तपाई संसदमा खडा भएर उभिनुस् भोलि को संसद को बैठक में गगन कुमार थापा को इतिहास तोड्नु पर्छ भोलि गगन कुमार थापाले संसदमा एमसीसी का वृद्धमा आवाज उठाउनु पर्छ यदि उठाएनौ भने नेपालको सबभन्दा ठूलो दलाल तपाई ठहरु हुनेछ भन्ने कुरा हामी कटिबद्ध छौं संसद को बैठक बस्दछ भोलि बेलुका 7 बजे बेलुका 4 बजे बानेश्वरमा हो हामी नेपाली जनताले झन्डै 17,000 मान्छेको बलिदान भयो यो देशमा रोजगारी पाइयो बड़ा गजब को कुरा गर्छन् कहिलेकाहीँ सुन्दाखेरि पनि शरीर त्रङ्ग हुन्छ भित्रबाट पैसा आएर देश विकास भन्छ रे कति थाहा छ 59 अर्ब 59 अर्ब में देश विकास हुँदो हो त अमेरिका को एनजीओ आईएनजीओ ले आजसम्म झन्डै 4 खरब रुपैयाँ नेपालमा लगानी गरिसक्यो नेपाल विकास भएको छ इनको लगानी कहाँ हुन्छ दाइ र भाई बीचमा झगडा गराउनलाई इनको लगानी कहाँ हुन्छ धर्मान्तरण गर्नलाई इनको लगानी कहाँ हुन्छ नेपालीलाई गरिब बनाउनलाई अनि 59 अर्बमा देश कहाँ पलट हुने यो देशको भ्रष्टाचार मात्रै 6 खरब छ एमसेल ले 65 अर्ब तिर्न बाँकी छ चुवामारी शर्माले 11 अर्ब तिर्न बाँकी छ वाई बडी को 5 अर्ब बाँकी छ नेपाल विद्युत को महसुल 32 अर्ब बाँकी छ त्यो पैसा उठाऊ एमसीसी चाहिँदैन हामीलाई एमसीसी चाहिँदैन चाहिँदैन एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन देश देश में पाइदैन देश देश में पाइदैन कहिले कहिले कस्तो लाग्छ भने हामी 18औं शताब्दीमा छौं कि जस्तो लाग्छ टक्क कलेज को ड्रेस लगाएका एप्पल बोकेका टिकटक में नाचेका तर देश देख्दाखेरि चुक्क पनि नबोल्ने यो युवा यो देशमा छ हिजो मात्रै मैले एउटा भिडियो शेयर गरेको छु अफगानिस्तान को हमिद गारजाई एयरपोर्ट में यही हमारा टिकटक के दीदी बहनी जस्ता अफगान का भर्खर का केटी अमेरिका मलाई लैजा भनेर कार्यबार रोएर वहाँ वहाँ गएर रोको यही अवस्था भोलि आउँछ त्यतिखेर थाहा हुन्छ आज थाहा हुँदैन त्यही भएर युवा साथीहरु उठ्नुस् र जाग्नुस् र एक पटक यो देशलाई बचाऊ तपाई आंदोलन में गयो भने 62-63 साल 46 साल 52 साल में तो डेम्मै हथियार ही बोकेकै साथीहरुले यो देश को सत्ता को लडाईका लागि 52 साल को हथियार ले प्रचंड र बाबुरामलाई सत्ता में पुर्यायो यही शेरबहादुर देउवा का विरुद्ध में लड़ेगा थे 52 साल में माओवादी टाउको को मूल्य को तोकेका थे शेरबहादुर देउवाले एउटा टाउको में प्रचंड को टाउको ले एउटा उही झोला में पैसा लगाएर जाऊ भनेर शेरबहादुर देउवाले तोक्नु भएको थियो अस्ति शेरबहादुर देउवा गएर सीता माता को खुट्टा में दर्शन करते जनता एक आपस में मारे देश में राज करते अनि हामी उनका पछाड़ी दौड़ एक पटक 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 तपाई सत्ता र शक्ति का लागि बलिदान दिनु हो एक पटक यो मुलुक का लागि दिनुस् यो राष्ट्र का लागि दिनुस् एमसीसी आयो भने 100% यो देश अफगानिस्तान बन्छ हालत बेहाल हुन्छ तपाईको बोल्ने अधिकार खोसिन्छ तपाईको नाच्ने अधिकार खोसिन्छ तपाईको आफैमा बोल्ने अधिकार नाच्ने अधिकार बाँच्ने अधिकार हरेक ठाउँमा अमेरिकन को इंटरफेयर हुन्छ उदाहरणका लागि सेना आउँदैन भनेको थियो हैन एमसीसी मा केही सुकिल्ला बुकिल्ला केही दले भन्छु एनजीओ आइएनजीओ का मालिक छन् यसो हातालाहरु बेरुगा चार खान्छन् दिनभरि हारल लाएर आफुलाई सुकिल्ला मुकिल्ला ठान्छन् जसका संतान आज अमेरिका में पढ़् 2-4 वटा अमेरिका में एउटा ग्रुप छ दलाल को त्यो दलाल को ग्रुप फेसबुक में पोस्ट गरेर कार्यक्रम चलाउँछ नेपाली जनतालाई भरम में पार्न उनीहरू आफू अमेरिकामै बस्छन् फेरि यो देश बेच्नलाई लागेका छन् अफगानिस्तान में अमेरिका आफै सिरिया होइन साथी हो लिबिया में अमेरिका आफै सिरिया होइन त्यो देश में
यस्तै शेरबहादुर देउवाज्यू जस्ता यस्तै प्रचण्ड जस्ता र यस्तै माकुनी र केपिओली जस्ता गद्दारहरू छन्। त्यही भएर छिर्यो लुट्यो र सक्यो। एउटा उदाहरण दिन्छु। सन् 2007 G7 को मिटिङ भयो, विश्वका 7 धनी देशहरूको मिटिङ भयो। त्यो मिटिङ कहाँ भयो थाहा छ तपाईँलाई? अमेरिकाको न्युयोर्कमा भयो। तत्कालीन लिबियाका राष्ट्रप्रमुख कर्नेल मुअम्मर गद्दाफी आफ्नो टेन्ट र पाल हालेर लिबियाका उसमा न्युयोर्कमा बस्नु भएको थियो। त्यतिखेर विश्वको ध्यान तानिएको थियो, किन लिबियामा पाल हालेर बस्यो त आज कर्नेल मुअम्मर गद्दाफी? विश्वको 7 धनी देश थियो। 2012-13 हाल्यो अमेरिकाले लिबियामा, ठोक्यो। वा अमेरिका आयो भने अहिलेका नेपाली दलाल जस्ता लिबियन दलालहरू थिए त्यहाँ नाचे मारे गद्दाफीलाई। आज जानुहोस् त लिबियाहरू शरणार्थी भएर सिरियामा बसेका छन्। यो हावा किन्छ भोलि यो देशको? त्यही भएर नेताका पछाडि जिन्दाबाद र मुर्दाबादका नारा छोड्नुहोस्। एकपटक सचेत बन्नुहोस्, आफ्नो दलभन्दा माथि उड्नुहोस्, आफ्नो पार्टीभन्दा माथि उड्नुहोस् र मुलुकलाई बचाउनुहोस्। यो मुलुक बचाउने अधिकार सिर्फ तपाईँहरूको छ, अरू कसैको हातमा छैन। आज सुरक्षाकर्मी साथीहरूलाई लाग्थ्यो यो सामान्य कुरा, यो सामान्य कुरा होइन। अमेरिकाको सेना आउँदैन भने हामीले हाम्रो नेपाल असंलग्न राष्ट्रको परराष्ट्र नीतिमा चल्छ। यो भनेको के हो भने हामी कुनै पनि देशको पक्ष विपक्षमा आफ्नो मत राख्दैनौँ। अमेरिकाले इराकमा ठोक्यो, नेपाली सेना पठा भन्यो, नेपाली सेना पठाइएन, राजा वीरेन्द्रको हत्या गरियो। यो वास्तविक कुरा हो। तत्कालीन मन्त्री परिषदले निर्णय गरेको छ अफगानमा नेपाली सेना, इराकमा नेपाली सेना हाल्ने भनेर। हामी असंलग्न राष्ट्रको नीतिमा छौँ। हामी असंलग्न राष्ट्रको परराष्ट्र नीतिले के भन्छ भने कुनै पनि देशमा त्यो देशको अनुमति बिना आफ्नो राजदूतावासभन्दा बाहिर आफ्नो देशको सेनाको ड्रेस लगाएर उभिन पनि पाइँदैन। तर भर्खरै अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकी एनजिओ पत्नी आर्चु देउवा राणाको निर्वाचन क्षेत्र कैलालीमा अमेरिकन सेनाको ड्रेस सहित उपस्थित भएको फोटो तपाईँले हेर्नुभयो? हेरौँ कि होइन भने त्यो परराष्ट्र नीति कहाँ गयो? अनि झुक्क्याउने, जनतालाई ठट्टा सम्झिने, अब पनि नागरिक यदि उड्नु भएन भने भन्थ्यो। आज लन खेलको यो ठाउँमा आएर एकजना खुच्चे केटाले भन्नु होला, दास बन्नुहुन्छ तपाईँ, 100% दास बनिन्छ। दास बन्न तयार हो कि एमसिसीको अन्त्य गर्न तयार हो? एमसिसी खारेज गर, एमसिसी खारेज गर, देश देशमा पाइँदैन, एमसिसी चाहिँदैन। भोलि बेलुका 4 संसद भवन घेराउन को को तयार छ? तयार हो, हात उठाउनुहोस्, तयार हो, तयार हो। सबैलाई चुनाव निम्ति भोलि बेलुका 4 संसद भवन घेराउ गरौँ। हस् जय नेपाल।